नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 3 दिनदेखि जारी शिक्षकहरूको आन्दोलन सहमतिमा टुङ्गिएको छ। नेपाल सरकार, शिक्षा मन्त्रालय र शिक्षक महासंघ बीच 7 बुँदे सहमति भइसके पछाडि शिक्षकहरूको आन्दोलन स्थगित भएको छ भनेर एक थैले भने पनि सहमतिमा टुङ्गिएको छ। निकै सकस देखियो। 28 सालको जुन खालको शिक्षा ऐनलाई विस्थापन गर्न गणतान्त्रिक सरकारले नयाँ शिक्षा विधेयक संसदमा दर्ता गरिसके पछाडि शिक्षकहरू आन्दोलित भए र चक डस्ट छोडेर देशभरका शिक्षकहरू काठमाडौँको बानेश्वर र माइतीघर मण्डलामा धरना गर्न आइपुगे। त्यसपछि काठमाडौँ उपत्यकाको वातावरण अस्तव्यस्त भयो र शैक्षिक संस्थाको पठन पाठन पनि अस्तव्यस्त भयो र शिक्षा सबै नै अस्तव्यस्त भइसके पछाडि अब सरकार अप्ठ्यारोमा पर्छ भन्ने खालका टीका टिप्पणी र सडकमा आन्दोलनमा निस्केका शिक्षकहरूले शिक्षा मन्त्रीसम्मको राजीनामा माग गरे। 3 दिनको सडक सङ्घर्ष अन्ततः 7 बुँदे सहमतिमा गएर टुङ्गिएको छ र शिक्षकहरू घर फर्केका छन् र विद्यालय फर्कने सहमति गरेर उनीहरू अब 7 बुँदे सहमति कार्यान्वयन हुन सक्छ भन्ने विश्वास बोकेर फर्केका छन्। पटक पटक भएको सम्झौता कार्यान्वयनमा आउन नसके पछाडि शिक्षकहरू सडकमा आएका हुन्। विशेष गरी 4वटा विषयमा शिक्षकहरूको यो शिक्षा विधेयकमा असन्तुष्टि देखिन्छ। स्थानीय तहमा लैजाने, सेवा सुविधा, पेन्सन भत्ता र त्योसँगै ट्रेड युनियन खोल्न पाउने नपाउने अथवा राजनीतिक दलको शिविर संस्था बन्न पाउने कि नपाउने लगायतका विषयमा शिक्षकहरू आन्दोलित भए। किनकि शिक्षकहरू परिवर्तनको वाहक र व्यवस्था परिवर्तनमा समेत उनीहरूको भूमिका रहेको देखिन्छ। त्यसकारण व्यवस्था परिवर्तन गर्ने, तर व्यवस्था परिवर्तन भइसकेपछि शिक्षकलाई बेवास्ता गर्ने भन्ने उनीहरूको आक्रोश पनि देखियो। त्यसकारण यो विषय यति पेचिलो बन्यो कि नेपालको मूल राजनीति नै तरङ्गित भयो र सरकारले वार्ता गरेर सहमतिमा टुङ्गाएको छ। अब सरकारले कारण कसरी गर्छ, किनकि शिक्षकहरूको विषय संविधान संशोधनसम्मको विषय रहेको छ। त्यसकारण यसलाई कसरी व्यवस्थापन गर्छ भन्ने विषय अब फेरि अर्को चुनौतीको विषय पनि बनेको छ। आज हामी शिक्षक महासंघ र सरकार बीच भएको 7 बुँदे सहमति, कार्यान्वयनको पक्ष, चुनौती र केही राहत शिक्षकहरूको असन्तुष्टि र शिक्षा मन्त्रालयको पछिल्लो प्रगति के छ भन्ने विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राई। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। अब देशभरका शिक्षकहरू काठमाडौँ ओर्ले 3 दिनसम्म उनीहरूले काठमाडौँमा सडक सङ्घर्ष गरे र 7 बुँदे सहमति भयो र उनीहरू घर फर्कने, विद्यालय फर्कने र फेरि चक डस्ट समातेर विद्यार्थीलाई पढाउने सहमतिमा पुगे र एक किसिमको सकारात्मक निष्कर्ष पनि निस्कियो। सडकमा तपाईँको राजीनामाको समेत माग भएको थियो। अशोक राईले शिक्षकहरूलाई बेइमानी गर्न खोजे शिक्षा विधेयकबाट भन्ने खालका नारा पनि उठे। यतिसम्मको चर्चा भयो कि अशोक राई राजीनामा दिन बाध्य हुन्छन् भन्ने सम्मको पनि बजारमा चर्चा चल्यो। यो विधेयक जुन संसदमा दर्ता भएको विधेयक, यस्तो खालको विधेयक कसरी तयार भयो, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि बुदागत विषयमा छलफल गर्छु। संविधान जारी भएको 8 वर्ष भयो। त्यसलाई कार्यान्वयन गर्ने ऐन बन्न सकेको थिएन। शिक्षा क्षेत्रमा ऐनको अभावमा निकै अस्तव्यस्तता उत्पन्न भएको मैले महसुस गरेँ। त्यति मात्रै होइन, यो ऐनको मस्यौदा अथवा यो विधेयक बन्ने प्रक्रिया 75 सालमा नै सुरु भइसकेको थियो। यसले निकैवटा उकाली ओह्रालीहरू पार गरिसकेको रहेछ। मन्त्री परिषदमा पुग्दै अनि सरकार परिवर्तन भएपछि फेरि 0 अवस्थामा आउने, अनि फेरि नयाँ सरकार आएपछि मन्त्री परिषदमा पुग्ने, फेरि चुनावको घोषणा भएपछि 0 स्थितिमा आउने र मैले जतिखेर
शिक्षा मन्त्रालय सम्हाल्ने अवसर पाएँ त्यो बेलामा यो कानुन मन्त्रालयमा थियो। यो विधेयक कानुन मन्त्रालयमा थियो। शिक्षा 5 महिना बितिसकेको थियो। 5 महिना बितिसकेको थियो। त्यसपछि व्यवस्थामा बसेको थियो। कानुन मन्त्रालयको सहयोगले कानुन मन्त्रीजीको समेत चाहिँ सक्रियताले यसलाई चाहिँ नि शिक्षामा ल्याएर शिक्षाबाट मन्त्री परिषदमा पठाइयो र शिक्षा मन्त्रालयले त्यो बेलासम्म एक शब्द पनि तलमाथि गर्न पाउने अवस्थाहरू थिएन त्यो प्रक्रियाको हिसाबले, किन त्यो कानुनको विषय थियो र त्यसपछि तुरुन्तै एक दिन पनि शिक्षा मन्त्रालयमा ढिलो नगरिकन मन्त्री परिषदमा त्यसलाई मैले पठाएँ र मन्त्री परिषदले त्यसलाई आवश्यक समय लिएर हेऱ्यो र सरकारवालाहरूसँग पनि खास गरी प्याप्सन र महासङ्घवालाहरूसँग पनि छलफल गरेर उहाँहरूका चाहिँ गुनासाहरूलाई समेट्ने प्रयत्न गर्यो र त्यसपछि मन्त्री परिषदबाट मन्त्रालयमा आएपछि मैले चाहिँ नि ढिलो नगरिकन संसदमा दर्ता गराएँ। त्यसपछि स्वाभाविक हो, संसदमा जाने भनेको जनताको हातमा जाने हो, त्यो सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि अब त्यसमा पनि कतिपय हाम्रा चाहिँ गुनासाहरू समेटिएका छैनन् भन्ने कुराहरू आयो। यसमा अलिकति महासङ्घका नेतृत्वका साथीहरूको अलि समस्याको पाटो पनि देखियो। तल चाहिँ अलिकन हामीले ग्रासरुटका साथीहरूलाई अथवा नेतृत्व बाहेकका साथीहरूलाई समेट्न अलिकति गाह्रो भयो, सन्तुष्ट बनाउन अलिक गाह्रो भयो, जवाब दिन अलिक गाह्रो भयो भन्ने प्रसङ्ग पनि उहाँहरूले उठाउनु भयो। हामीले उहाँहरूलाई वार्तामा बोलायौँ तर वार्तामा चाहिँ नि आउन अस्वीकार गर्नुभयो। शिक्षा मन्त्रालयसँग हामीले वार्ता गरेर समाधान निस्कँदैन, यो समग्र सरकारको कुरा हो, अर्थ मन्त्रालयको कुरा हो, कानुनको कुरा हो र साथमा शिक्षा मन्त्रालयको पनि कुरा हो। त्यसो भएको हुनाले अब अहिले प्रधानमन्त्रीजी देशमा हुनुहुन्न, यस्तो स्थितिमा कार्यवाहक प्रधानमन्त्रीजीको चाहिँ संयोजकत्वमा वार्ता हुनुपर्छ भन्ने शर्त उहाँहरूले राख्नुभयो। हामीले चाहिँ नि कार्यवाहक प्रधानमन्त्रीजीसँग सरसल्लाह गऱ्यौँ। पहिले पनि छलफल कुराकानी भएकै हो। उहाँहरूको दुईटा कुरा, एउटा अर्थतन्त्रले धान्न सक्ने र संविधानले मान्न सक्ने, अर्थतन्त्रले धान्न सक्ने, संविधानले मान्न सक्ने कुराहरू सबै नै सम्बोधन गरिनेछ भन्ने कुरा हामीले बार शिक्षा मन्त्रालयको तर्फबाट पनि भनि नै रहेका थियौँ। मैले विज्ञप्ति मार्फत पनि उहाँहरूलाई वार्ताको निम्ति आह्वान गरेको थिएँ। त उहाँहरूसँग संसदमा विधेयक पठाउनुभन्दा अगाडि अशोक राई, शिक्षा मन्त्री अशोक राईले प्रशस्त छलफल र त्यो खालको परामर्श गरेन र विगतमा भएको सम्झौतालाई पनि व्यवस्था गर्यो भनेर यही टेबलमा शिक्षक महासङ्घका सबै प्रतिनिधि आएर कुराकानी गरेर आक्रोश पोखेर गएका थिए। होइन, यो चाहिँ उहाँहरूले प्रक्रिया नबुझ्नु भएको पनि हो। प्रक्रिया नबुझ्नु भएको, शिक्षा मन्त्रालयको हातबाट त्यो विधेयक चाहिँ गइसकेका थियो र म अशोक राई चाहिँ शिक्षा मन्त्री हुनुभन्दा अगाडि नै त्यो ड्राफ्ट भएर तयार भएको थियो। ड्राफ्ट अशोक राई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुनु अगाडि नै ड्राफ्ट भइसकेको थियो। 75 सालमा ड्राफ्ट भएको। म 5 वर्षपछि चाहिँ नि जिम्मेवारी सम्हाल्न आएको छु र त्यो ड्राफ्ट हुँदाखेरि चाहिँ नि धेरै शिक्षक साथीहरू पनि त्यो ड्राफ्टिङको काममा चाहिँ संलग्न हुनुभएको कुरा मलाई बताउनु भएको छ। उहाँहरू सरकारवालाहरूलाई समेत ड्राफ्टिङ कमिटीमा राखेर ड्राफ्ट भएको छ। तर मैले अघि नै भने त्यो अप डाउन हुने सिलसिलामा, 2-3 चोटि अप डाउन हुने सिलसिलामा कहाँ के परिवर्तन भयो भन्ने कुरा चाहिँ नि त्यो मैले अहिले भन्न सक्दिनँ, किनकि मेरो जानकारीमा रहेन। मैले त त्यसलाई चाहिँ नि एक शब्द पनि तलमाथि गर्न सक्ने अवस्था नै रहेन। क्याबिनेटमा चाहिँ नि आफ्नो राय प्रस्तुत गर्ने, छलफलमा सहभागी हुने र आफ्ना विचारहरू प्रस्तुत गर्ने बाहेक त्यसपछि त्यो अशोक राईले व्यक्तिगत रूपमा गर्यो अथवा मन्त्रीको रूपमा गर्यो भन्ने कुरा चाहिँ त्यो उहाँहरूले प्रक्रिया नबुझ्नु भएर हो हैन। त्यो चाहिँ आइसकेपछि अब संसदमा दर्ता भएपछि एउटा प्रक्रियाको कम्प्लिकेसन त भयो, किनभने सार्वभौम चाहिँ एउटा सर्वोच्च शक्ति ऐन निर्माणको सिलसिलामा, कानुन निर्माणको सिलसिलामा चाहिँ संसदमा छ र संसदमा दर्ता गरिसकिएको छ। अब सरकारले चाहिँ म यो गर्छु त्यो गर्छु भन्न सक्ने अवस्था पनि होइन। दर्ता गर्ने बेलामा उहाँहरूलाई मैले ब्रिफिङ पनि गरे हो
यो ऐनमा तपाईँहरूले चाहेका यी कुराहरू चाहिँ परेका छन् है भन्ने कुरा उहाँहरूलाई मैले बताएको हो। बताएपछि उहाँहरूले खुसी व्यक्त गर्नुभएको हो, धन्यवाद दिनुभएको हो, बधाई दिनुभएको हो शिक्षक महासङ्घका प्रतिनिधि साथीहरूले। र धेरैजना नै हुनुहुन्थ्यो त्यहाँ, महासङ्घका पदाधिकारी मात्रै होइन अरू पनि हुनुहुन्थ्यो होला, फोटो खिचाउनु भएको हो। महासङ्घ अन्तर्गतका त्यो सारा चिज भएको हो। र यो सबै चिज हामीले चाहिँ एकदमै शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र बनाउने, शिक्षणलाई एउटा चाहिँ अनुकूल वातावरणमा चाहिँ सञ्चालन गर्ने र शिक्षाको गुणस्तरलाई माथि उठाउने सदाशयका साथमा हामीले गरेका थियौँ। र पछिल्लो चरणको चाहिँ नि वार्ता र सम्झौता पनि त्यही उद्देश्यबाट प्रेरित छ। त यति गरेर शिक्षा मन्त्रालयले चाहिँ नि वार्तामा बोलाउँदा पनि उहाँहरू चाहिँ होइन यो शिक्षा मन्त्रालयको सीमाभन्दा अशोक राईको हैसियतभन्दा माथि गइसकेको छ। यो त प्रधानमन्त्रीको चासोको विषय हो, अर्थ मन्त्रालयको विषय हो। अझ संसदमा दर्ता भइसकेको हुनाले चाहिँ अब अशोक राईसँग वार्ता गरेर परिणाम निस्कँदैन भन्ने उहाँहरूको चाहिँ राय रहिसकेपछि कार्यवाहक प्रधानमन्त्रीजीले गृहमन्त्रीजीको संयोजकत्वमा वार्ता कमिटी बनाएर त्यसमा चाहिँ नि महासङ्घ मात्रै होइन, कर्मचारी सङ्घ मात्रै होइन, हिस्टुन भनेको 11-12 पढाउने शिक्षक साथीहरूको सङ्गठन, त्यति मात्रै होइन, बाल विकास चाहिँ केन्द्रका चाहिँ नि सङ्गठनका प्रतिनिधिहरू समेत बसेर हामीले चाहिँ हिजो छलफलबाट टुङ्गो गऱ्यौँ। एउटा समझदारी निस्कियो, सम्झौता भयो, उहाँहरूले आन्दोलन फिर्ता लिने यतिको धेरै तपाईले र मन्त्रीज्यू तपाईले यतिको धेरै चासो राखेर ड्राफ्ट तयार भइसकेको विधेयकमा समेत यतिको धेरै चासो राखेर छलफल गर्नुभएको रहेछ। 81 हजारौँ शिक्षकहरू, लाखौँ शैक्षिक संस्था बन्द गरेर लाखौँ विद्यार्थीहरूलाई पठन पाठनबाट वञ्चित गरेर किन काठमाडौँ आइपुगे त? मैले कुरो के हो भन्ने होइन, मैले त बारम्बार भनेको छु सार्वजनिक रूपमा मिडियाहरूमा पनि कि आन्दोलनको आवश्यकता थिएन मेरो कोणबाट हेर्दा, किनकि हामी अघि नै मैले भने दुईटा सीमाभित्र बसेर अर्थतन्त्रले धान्ने, संविधानले मान्ने सीमाभित्र बसेर सबै कुरा महासङ्घका प्रतिनिधिहरूसँग फेरि पनि बसेर हामी समाधान खोज्न तयार थियौँ। अब किन आउनुभयो, सायद विगतमा भएका चाहिँ सम्झौताहरू कार्यान्वयन नभएको अवस्थामा अलिकति आशंकाले पनि काम गर्यो होला भन्ने मलाई लाग्छ, अविश्वासले पनि काम गर्यो होला भन्ने मलाई लाग्छ। र अर्को कुरा उहाँहरूको शिक्षक महासङ्घकै एउटा रणनीति कार्यनीतिले पनि काम गर्यो होला भन्ने लाग्छ। एकातिर सडकमा चाहिँ नि जाम गरिदिने, ठुलो शक्ति प्रदर्शन गरेर दबाब सिर्जना गर्ने, अर्कोतिर चाहिँ नि आफ्नो अनुकूलको सम्झौता गर्न सरकारलाई चाहिँ नि बाध्य बनाउने, त्यो कार्यनीति अन्तर्गत उहाँहरूले ल्याउनु भएको पनि हुनसक्छ, वा चाहिँ विगतको चाहिँ यो अविश्वासले काम गरेको पनि हुनसक्छ, वा दुवै मिसिएर यो चाहिँ नि शिक्षकहरूको आन्दोलनमा चाहिँ शिक्षकहरू चाहिँ देशभरिबाट आएका। अब यतिको प्रगतिशील नेता, वामपन्थी पृष्ठभूमि भएको यतिको प्रगतिशील नेता अशोक राईलाई यो शिक्षा विधेयक पढिसकेपछि एक थरी मान्छेले प्रतिगामी भनिदिए। प्रतिगामी रहेछ अशोक राई, मानसिकता प्रतिगामी रहेछ भनेर त्यस्तो खालको टिप्पणी सडकमा गरे। के जवाफ दिनुहुन्छ? अनि यो चाहिँ नि अब उहाँहरूलाई कसरी त्यस्तो लाग्यो, अब त्यो उहाँहरूको कुरा हो। मान्छेलाई टिप्पणी गर्ने स्वतन्त्रता छ अहिले, जसलाई जे भनिदिए पनि हुने अवस्था छ। तर अब हिजोको सम्झौताले पनि देखाउँछ कि म शिक्षा मन्त्रीको रूपमा सकारात्मक थिएँ, छु र रहनेछु। अझै पनि समस्या छन् भने हल गर्न तपाईँ तयार हुनुहुन्छ? होइन, समस्या त अब संसदमा विधेयक दर्ता भएको छ, संसदमा समस्याको समाधान खोज्न सकिन्छ। विधेयकका जोड कोणहरू, साना मसिना कतिपय कमीहरू, त्रुटिहरू हुन सक्छन्। यो त विधेयक हो, यो त ऐन बनिसकेको छैन, छलफल गरी म जहिले पनि सकारात्मक हो। यो त विधेयक हो, ऐन बनिसकेको छैन, जायज कुराहरू संसदमा छलफल गर्न प्रस्तुत भएको सरकारको डकुमेन्ट मात्रै हो यो। हजुर,
अन्तिम निष्कर्ष त जनप्रतिनिधिहरूले संसदमा दिन्छन् र कानुन बनाउँछन् बिल्कुल हैन यो त प्रस्तुत भएको छ तर नियतमा चाहिँ खराब देखियो अशोक राईको भने क्या यो त नियत भन्ने कुरा चाहिँ अब कसैले कसैको नियत मापन गरेर सम्भव हुँदैन कस्तो ऐन चाहिँ पारित भएर जान्छ भोलिको दिनमा पार्लियामेन्टले कस्तो ऐन दिन्छ त्यो बेलामा मेरो चाहिँ प्रयत्न के रहन्छ त्यो सबै चिज त व्यवहारमा हेर्ने कुरा हो अब यतिसम्मको आरोप लगाए तपाईँ शिक्षा मन्त्री नियुक्ति भएदेखि नै एउटा विषय तपाईँलाई चार्ज लागिरहेछ तपाईँ निजी विद्यालय सञ्चालक हैन 25 वर्ष अगाडि स्थापना भएको एउटा 30 वर्ष अगाडि स्थापना भएको तपाईँको श्रीमती सुशीला श्रेष्ठले सञ्चालन गर्दै आएको स्वप्न बाटिका स्कुलको विषयमा चाहिँ उनीहरूले प्रश्न उठाइरहेछन् शिक्षा मन्त्री प्रगतिशील विचार बोक्ने भए पनि निजी क्षेत्रको पक्षपोषक हो ऊ आफै नै निजी विद्यालय सञ्चालन गरिरहेको छ निजी विद्यालयका 10 जना सञ्चालकहरू सडकमा आए भने जस्तो पनि सहमति गर्ने तर हामी लाखौं शिक्षक सडकमा आउँदाखेरि पनि व्यवस्था गर्ने हाम्रा पटक पटकको सम्झौता चाहिँ छलफल नगर्ने भनेर त्यो खालको आरोप लगाए यो विषयमा तपाईँ प्रश्न पार्नुहोस् त आज किनकि तपाईँको हरेक समय यो विषय उठान हुने गर्छ अनि यो चाहिँ के छ भने के नियो पाउँ कनिका बुकाउँ भन्ने चाहिँ एउटा उखान जस्तो कुरा हो म 30 वर्ष अगाडिदेखि आज होइन 30 वर्ष अगाडिदेखि विद्यालय सञ्चालन गर्छु खास गरी सञ्चालन गर्छु भन्दाखेरि सुशीलाजीले चाहिँ विद्यालय हेर्नुहुन्थ्यो म राजनीतिमा एउटा सार्वजनिक जीवनमा प्रवेश गरिसकेको मान्छे म निरन्तर राजनीतिमा पूर्णकालीन भएर कार्यरत रहेको मान्छे हुँ अब त्यो ऐन कानुन विधि नीति नियमहरूले चाहिँ नि दिएको सुविधा वा छुटलाई प्रयोग गरेर नै विद्यालय दर्ता गरेर एउटा व्यवसाय चलाएर राजनीति गर्नुपर्छ राजनीति गर्ने मान्छेहरू चाहिँ व्यावसायिक बन्न सकेनन् भने त्यसले अरू धेरै चाहिँ नि विकारहरू निम्त्याउन सक्छ किनकि उनीहरूले पनि केही न केही आय स्रोत बनाउनु पर्छ जुन आय स्रोत देखिने होस् वैध होस् हैन त्यो बाटोबाट चाहिँ जानुपर्छ भन्ने हो मलाई लाग्छ खै मलाई किन धेरै साथीहरूले चाहिँ नि यो विद्यालय सञ्चालन गरेकोमा चाहिँ नि अप्रगतिशील भयो भन्ने ठान्नु भएको छ मलाई थाहा छैन तर अब धेरै नेताहरूले व्यवसायमा कहीँ न कहीँ लाग्नु भएको छ व्यवसाय चलाउनु भएको छ र म ठान्छु कि नेताहरूले व्यवसाय पनि चलाउनु पनि पर्छ यो बुद्धनगरमा रहेको स्वप्न बाटिका निजी विद्यालयको आडमा तपाईले निजी क्षेत्रलाई पक्षपोषण गर्न खोजेको त्यस्तो केही छैन त्यस्तो बिल्कुलै त्यो चाहिँ गलत आरोप हो अहिलेको ऐनको मस्यौदामा चाहिँ नि दर्ता भएको मस्यौदामा हेर्नुभयो भने पनि हुन्छ अब निजी विद्यालयहरू गुठीमा दर्ता हुने चाहिँ प्रबन्ध गरिएको छ र गुठीमा जानको लागि उत्प्रेरित गरिएको छ निजी विद्यालयहरूलाई र गुठीमा त्यसरी जानेहरूलाई अलिक प्रोत्साहित गर्ने व्यवस्थाहरू पनि गरिएको छ तर एउटा कुरा के हो भने निजी क्षेत्रलाई अहिले चाहिँ नि सरकारले राज्यले निषेध गरेर चाहिँ अगाडि जान सक्दैन किनकि निजी क्षेत्र पनि राज्यको सरकारको चाहिँ नि पार्टनर हो विकास सहयोगी हो साझेदार हो राज्यले चाहिँ नि एकैचोटि सम्पूर्ण भार चाहिँ नि थाम्न नसक्ने बोक्न नसक्ने अवस्थामा निजी क्षेत्रले त्यो भार चाहिँ वहन गर्नका निम्ति सहयोग गर्नुपर्छ त्यसलाई नियमन गर्नु त्यसलाई चाहिँ नि उचित दिशा दिनु चाहिँ राज्यको कर्तव्य हो जुन कर्तव्य राज्यले निर्वाह गरिरहेको छ र त्यो आज होइन धेरै लामो समय भइसकेको कुरा हो त साथीभाइ चाहिँ के भन्छन् भन्दाखेरि शिक्षा स्वास्थ्य र रोजगारी चाहिँ राज्यको दायित्व हो अशोक राई जस्तो प्रगतिशील मान्छेले निजी क्षेत्रलाई शिक्षा र स्वास्थ्य रोजगारीमा चाहिँ अथवा शिक्षा र स्वास्थ्यमा चाहिँ निजी क्षेत्रको प्रोत्साहन गर्ने काम गर्नु हुँदैन भने उनीहरूले होइन अब हामीले चाहिँ संविधान बनाउँदाखेरि समाजवाद उन्मुख भनेका छौँ उन्मुख भनेका छौँ संविधानमै समाजवादी भनेका छैनौँ अब अहिले चाहिँ तपाईलाई शिक्षा क्षेत्रमा जुन ऐन ल्याइएको छ सामुदायिक विद्यालयहरूलाई चाहिँ नि निःशुल्क अनिवार्य हैन शिक्षा आधारभूत तहमा र निःशुल्क शिक्षा चाहिँ माध्यमिक तहमा भनेको नै समाजवाद उन्मुख हो त्यो र त्यसलाई चाहिँ टेवा पुर्याउन
सघाउ पुर्याउन त्यहाँ चाहिँ सरकारले चाहिँ एक्लै धान्न नसक्ने अवस्था हुँदाखेरि निजी क्षेत्रले पनि चाहिँ त्यसमा सहयोगी भूमिका खेल्ने हो, पार्टनरको भूमिका खेल्ने हो। अब तपाईँलाई सरकारले चाहिँ सामुदायिक क्षेत्रकै विद्यालयहरूलाई त्यहाँको शिक्षण र शिक्षालाई नै पर्याप्त दिन सकिरहेको छैन, त्यो सबैले महसुस गरेको कुरा हो। त्यसो भएको हुनाले सरकारले चाहिँ अझै निजी क्षेत्रले धानेको चाहिँ भारलाई समेत बोक्ने हो भने अहिले जुन सामुदायिक शिक्षामा सरकारले जुन लगानी गरिरहेको छ त्यो लगानी पनि अझै पन्यालो हुने अवस्था चाहिँ हुन्छ, किनकि हाम्रो अर्थतन्त्रको चाहिँ अवस्था जे छ त्यो चाहिँ धेरै उत्साहजनक ढङ्गले उन्नतिको दिशामा छैन। त्यसो भएको हुनाले बिस्तारै बिस्तारै क्रमशः व्यवहारवादी ढङ्गले चाहिँ हामीले चाहिँ समाजवादी दिशामा जानुपर्ने अवस्था छ। सोच त हामी सबैको एकदमै पवित्र छ, हुन्छ, रहन्छ, रहनुपर्छ, तर पवित्र आकाङ्क्षाले मात्रै अर्थतन्त्र चाहिँ नै अगाडि जाँदैन। त्यसका आफ्नै किसिमका वस्तुगत नियमहरू छन् र अर्थतन्त्र सुदृढ हुने बित्तिकै मलाई लाग्छ यो सामुदायिक विद्यालयहरूलाई सुदृढ गराउन सकिन्छ। सामुदायिक विद्यालयहरू चाहिँ सुदृढ हुने बित्तिकै निजी विद्यालयमा अभिभावक र विद्यार्थीहरूको आकर्षण समाप्त हुन्छ। त्यसकारण निजी विद्यालयहरूलाई दोष दिएर त्यसलाई निषेध गरेर त्यसलाई चाहिँ बन्देज लगाएर चाहिँ जाने कुरा नेगेटिभ तरिका हुन्छ भन्ने लाग्छ मलाई, निषेधात्मक तरिका हुन्छ भन्ने लाग्छ। यो सामुदायिक विद्यालयहरूलाई चाहिँ सबल बनाएर चाहिँ जाने कुरा सकारात्मक हो भन्ने लाग्छ। अहिले सरकारले त्यही बाटो समाएको छ, विधेयकले पनि त्यही बाटोलाई चाहिँ नि अगाडि बढाउने चेष्टा गरेको छ। अब 7 बुँदे सहमतिको विषयमा उल्लेख गर्छु। शिक्षकको मर्यादा कायम हुने, शिक्षा विधेयक संशोधन गर्न सहजीकरण गर्ने, विभागीय कारबाहीको प्रस्तावित व्यवस्था यसमा पुनर्विचार गरिने, आन्तरिक प्रतिस्पर्धाबाट 75% स्थायी हुने, शिक्षक सरुवाको व्यवस्थापन समितिको सहमतिमा हुने, विद्यालय व्यवस्थापन समितिमा अभिभावक मात्र रहने, कार्य सम्पादन मूल्याङ्कन र विद्यालय व्यवस्थापन समितिबाट हुने, सेवा प्रवेशको उमेर 40 वर्ष तोक्ने, दुर्गम महँगी भत्ता दिने, न्यूनतम पारिश्रमिक तोक्ने र सुरक्षा कोषमा आबद्ध गर्ने, निजी विद्यालय शिक्षकको अभिलेख सरकारी निकायमा राख्ने र त्यो प्रत्याभूति गराउने र 10 वर्षमा आवधिक बढुवाको व्यवस्थापन गर्ने। सकिन्छ यो मन्त्रीज्यू? यो काम गर्न सकिन्छ? ठिक छ, सकिन्छ, सक्नुपर्छ, सक्ने भनेरै सम्झौता गरियो। यसमा अलिकति कम्प्लिकेसनको केही पाटोहरू छन्, किनकि अब संसदले हेर्नुपर्नेछ यो विधेयक र संसदलाई हामीले चाहिँ नि संसदप्रति जिम्मेवार भएर संसदलाई हामीले चाहिँ कन्भिन्स गर्नुपर्ने छ। यसमा अब शिक्षक साथीहरूको पनि जोड के छ भने हामीले निर्वाचित गरेका प्रतिनिधिहरू हुनुहुन्छ सबै सांसदहरू, हामी लाग्छौँ त्यो कुरामा। तपाईँहरूको चाहिँ नि एकल जिम्मेवारीको मात्रै कुरा होइन, तपाईँहरू चिन्ता नगर्नुहोस्, संसदलाई विश्वासमा लिने प्रयत्न हाम्रो पनि रहन्छ भन्नुभएको छ र उहाँहरू पनि अब त्यसकामा लाग्नुहुन्छ होला। हामीले संसदमा सहजीकरण गर्ने कुरा गरेका छौँ। हामीले चाहिँ स्वाभाविक हिसाबले इमान्दारीपूर्वक यी कुराहरूलाई ऐनमा प्रतिबिम्बित गर्न जुन प्रक्रियाबाट ऐन बन्यो त्यो प्रक्रिया अन्तर्गत चाहिँ हामीले आफ्नो चाहिँ सकारात्मक भूमिका चाहिँ। तर यो 7 बुँदे सहमतिमा राहत शिक्षक छन् नि मन्त्रीज्यू, लगभग 46,000 राहत शिक्षक र केही अरू निजी क्षेत्रका शिक्षकहरूको चाहिँ माग सम्बोधन भएन। अहिले 11 बजे यहाँ माइती गरमण्डलामा उनीहरूले प्रदर्शन गर्दैछन्। यो राहत शिक्षकहरूको चाहिँ माग किन सम्बोधन नगरेको? हिजो वार्ता बस्दा बस्दै उनीहरूले वार्तै छोडेर बाहिर निस्के। यो 46,000 राहत शिक्षकलाई कसरी व्यवस्थापन गर्ने मन्त्रीज्यू? होइन, कसैले वार्ता छोडेर निस्केको पनि छैन। अब यो राहत शिक्षकले आन्दोलन गर्छन् भन्ने कुरा पनि मेरो जानकारीमा छैन। अब यो त उहाँहरूको सबैको प्रतिनिधिमूलक संस्था, अघि नै मैले नाम लिइसकेँ, उहाँहरूले दस्तखत गरेर चाहिँ सम्झौता भएको हो। बाँकी आन्दोलनको क्रममा 100% प्राप्ति भएन भन्ने असन्तुष्टि चाहिँ
जुनसुकै आन्दोलनमा पनि हुने गर्छ। त्यस्तो कुरालाई चाहिँ नेतृत्वले, शिक्षक महासङ्घले, त्यस्तै गरेर यो चाहिँ हिस्टुनले, त्यस्तै गरेर यता चाहिँ बाल विकास केन्द्र सङ्घले अनि कर्मचारी सङ्घले उहाँहरूले बसेर हल गर्नुहुन्छ, हल हुन्छ, सम्झाउनुहुन्छ भन्ने मलाई लाग्छ। किनकि उहाँहरूले आन्दोलन फिर्ता लिने भनिसक्नु भएको छ र नेतृत्वप्रति अविश्वास गरेर मलाई लाग्छ कोही पनि कहीँ पनि पुगिन्छ। अब एक थरी राहत शिक्षकका साथीहरूले के भने भन्दा नेपाल शिक्षक महासङ्घ चाहिँ पार्टीगत नेताहरूको झोले संस्था हो, तिनीहरूको सहमति हामी मान्दैनौँ भनेर सार्वजनिक मिडियामा बोलिरहेछन्। अब त्यही महासङ्घको चाहिँ आह्वानलाई स्वीकार गरेर उहाँहरू काठमाडौँ आउनुभयो होइन। अब सम्झौतामा कहीँ कतै जोडकोड मिलेर कुनै चिजमा चाहिँ आफूलाई चित्त बुझेन भने त्यसलाई चाहिँ फेरि पार्टीको जिम्मा लगाइदिने त्यो काम पनि गर्नु उपयुक्त होइन भन्ने लाग्छ। यद्यपि अब उहाँहरूको भनाइ के हो, कहाँ के असन्तुष्टि हो त्यो मलाई जानकारीमा छैन। उहाँहरूको चाहिँ उमेर हदको कुरा अनि उहाँलाई थाहै गर्ने विषय होइन, थाहै कसरी गर्ने त्यो चाहिँ प्रष्ट प्रावधान हुन सकेन भन्ने उहाँहरूको असन्तुष्टि छ। किन छैन भन्नुभएको छ उहाँले? अब उमेर हदको चाहिँ कुनै उमेरको सीमा छैन, उमेरको सीमा छैन। अब उहाँहरूले चाहिँ नि आन्तरिक प्रतिस्पर्धाबाट हुन सक्ने, स्थायी हुन सक्ने बाटो खोलिएको छ होइन। अब खुला प्रतिस्पर्धामा पनि उहाँहरू उमेरको हद चाहिँ नलाग्ने गरी प्रतिस्पर्धामा जान सक्ने व्यवस्था गरिएको छ र प्रतिस्पर्धामा, खुला वा आन्तरिक प्रतिस्पर्धामा सफल हुन सक्नु भएन भने पनि उहाँको सेवा अवधि गणना गरेर उपादान दिएर विदा गर्ने, खाली हात नपठाउने, सेवा अवधि गणना गरेर उपादान दिएर समेतको व्यवस्था छ नि। उहाँहरूले हजुर त्यो विधेयक नै पढ्नु भएको छैन जस्तो छ। त्यसो भएपछि त्यो भएको र त्यो कुरामा चाहिँ पूर्ण सन्तुष्ट भएको अवस्था भएकोले सम्झौतामा ती चिजहरू चाहिँ सबै विस्तृत उल्लेख गर्नै परेन नि जो विधेयकमा छ। पछि राहत शिक्षकहरूले गुनासो गरिरहनु पर्दैन, आन्दोलन गरिरहनु पर्दैन, यो जुन 7 प्रतिशत सम्झौता र विधेयकले समेट्न सक्छ। हजुर, तपाईँ ढुक्काका साथ भन्न सक्नुहुन्छ राहत शिक्षकहरू जो अहिले उनीहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन् मन्त्रीज्यू? होइन, उहाँहरूको असन्तुष्टि चाहिँ सङ्गठन मार्फतै आउनु पर्यो, महासङ्घ मार्फतै आउनु पर्यो। अब व्यक्तिले चाहिँ नि गर्ने असन्तुष्टि अब जस्तो भन्नुहोस् न, भोलि चाहिँ आन्तरिक प्रतिस्पर्धा भनियो होइन, खुला प्रतिस्पर्धा भनियो, त्यहाँ फेल हुनेले चाहिँ म माथि न्याय भएन भन्ने स्थिति होला, असफल हुनेले। अब त्यस खालको असन्तुष्टि त सम्बोधन गर्न सकिँदैन राज्य सरकारका तर्फबाट, सङ्गठनले पनि सक्छ जस्तो मलाई लाग्दैन। तर पनि असफल हुनेहरूको हकमा समेत खाली हात पठाउनुहुन्न, यतिका वर्ष उहाँहरूले चाहिँ पढाउनु भएको छ भन्ने तर्कका आधारमा उहाँहरूलाई चाहिँ नि सरकारले उपादान दिन सक्ने व्यवस्था चाहिँ नि ऐनले गरेको छ। मन्त्रीज्यू, मुख्य यो 18 बुँदे महासङ्घको 18 बुँदे मागमा चाहिँ यो शिक्षाको अथवा 12 क्लाससम्मको शिक्षालाई चाहिँ स्थानीय तहलाई जिम्मा लगाउने जुन विधेयकमा समेटियो नि, यो प्रति चाहिँ उहाँको मुख्य आक्रोश थियो। सक्छ स्थानीय तहले, हाम्रो स्थानीय तहले 12 क्लाससम्मको शिक्षाको व्यवस्थापन गर्न सक्छ? तपाईँलाई के लाग्छ? तपाईँ आफै शिक्षा बुझेको मान्छे। यहाँले गरेको प्रश्न सरकारले गर्न मिल्दैन, किनकि संविधानमा व्यवस्था भइसकेको छ। संविधानमाथि प्रश्न उठाउने हक हामीलाई छैन। मैले व्यवहारको प्रश्न गरेको, व्यवहारिक प्रश्न। व्यवहारमा पनि त हामी त पहिलो पटक चाहिँ विधेयक मात्रै तर्जुमा गर्दैछौँ, त्यो व्यवहारमा गइसकेकै छैन, नम्बर 1 कुरा। त्यसकारण व्यवहारमा हेर्नुपर्छ। अब दोस्रो कुरा जुन आर्थिक भारको कुरा गर्नुभएको छ, अहिले पनि आर्थिक भार त सङ्घबाटै चाहिँ तपाईँलाई अनुदान गइराखेकै छ अथवा सङ्घबाटै त्यो आर्थिक चाहिँ नि बेहोरिएकै छ, अहिले पनि छ होइन। थोरै चाहिँ नि वृद्धि हुन्छ स्थायी हुँदाखेरि, त्यसमा चाहिँ अब सामाजिक उसको चाहिँ नि योगदानको चाहिँ पैसा अलिकति चाहिँ बढ्ने होला, त्यो पनि सङ्घबाटै जाने कुरा हो। मात्र व्यवस्थापन चाहिँ नि स्थानीय तहले गर्नुपर्छ, शिक्षालाई रेखदेख गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, त्यति मात्रै कुरा हो। सम्पादन, मूल्याङ्कन, नियुक्ति, नियमन, रेखदेख गर्ने विधेयकको व्यवस्थाप्रति शिक्षकहरूको मुख्य आक्रोश हो। उहाँहरू के भन्नुहुन्छ भने 8 क्लास पास गरेको वडा अध्यक्षले 50 वटा विषयमा मास्टर गरेको, डिग्री गरेको शिक्षकलाई नेतृत्व गर्न खोज्ने यो अशोक राईको विधेयक चाहिँ यो प्रतिगामी यसकारण भयो कि उहाँ संहिताको पक्षधर हो, तर विधेयकमा चाहिँ उहाँले सङ्घलाई चाहिँ
सङ्घबाट प्रदेशमा लानुपर्ने विधेयकलाई स्थानीय तहमा लगेर चित्रबहादुर केसीको शैलीमा उहाँले चाहिँ विधेयक बनाउनु भयो भन्नुभयो। उहाँले प्रदेशले नेतृत्व गर्दाखेरि फेरि शिक्षकहरू त्यो नेतृत्व सहन तयार किन यो गर्न सकिएन? महासङ्घले स्वीकार गरिसकेको छ। अब जहाँसम्म अब 8 क्लास पढेको वा 1 क्लास पनि नपढेको भन्ने कुरा छ, यो विश्वविद्यालयको प्रमाणपत्रले मात्रै मान्छेको क्षमतालाई प्रतिबिम्बित गर्दैन। हेर्नुहोस् है, जनताले योग्य छानेर पठाएका चाहिँ पदाधिकारी वा नेताहरूलाई हामीले विश्वविद्यालयको प्रमाणपत्र तपाईँको हातमा छैन भनेर अनादर गर्ने तरिका पनि अपनाउनु हुँदैन। विश्वविद्यालयको प्रमाणपत्र नभएका चाहिँ मान्छेहरू प्राध्यापक भएर हैन मास्टर डिग्री गर्नेहरूलाई पढाएको पनि हामीले नेपालमै देखेका छौँ। त्यसकारण क्षमता योग्यता भनेको विश्वविद्यालयको प्रमाणपत्रले मात्रै हैन मात्रै चाहिँ प्रमाणित गर्दैन, एक कुरा। दोस्रो कुरा चाहिँ नि प्रदेशलाई अलिकन चाहिँ अधिकार चाहिँ कम भयो भन्ने कुरा जहाँसम्म छ त्यो अवस्था छ यो विधेयकमा। अलिकन चाहिँ जति सहभागिता हुनु पर्थ्यो विद्यालय शिक्षामा त्यति प्रदेशलाई भूमिका प्राप्त भएको छैन। किनभने अघि नै मैले भने संविधानले नै अब स्थानीय तह भनेर चाहिँ नि आधारभूत र चाहिँ माध्यमिक शिक्षा तोकिदिएको हुँदाखेरि प्रदेशको भूमिका अलिकति कम जस्तो हुन गएको छ। तर त्यसबारेमा पनि संविधान त संशोधन गर्न सकिन्छ, त्यसबारेमा हामीले लेखेकै संविधान हो, त्यसबारेमा हैन। तर मेरो व्यावहारिक प्रश्न के भन्दाखेरि संविधानमा छ, तपाईँ हामीले लेखेको दुधीपटकको संविधान सभाबाट बनेको संविधान लेखेको तपाईँ हामी नै लेख्ने हौँ। तर व्यावहारिक पक्ष चाहिँ 1 किलोमिटर सडक खन्न नसक्ने पालिकाहरू पनि छन् क्या। तिनीहरूले 12 क्लाससम्मको शिक्षाको व्यवस्थापन गर्न सक्छन्, प्राध्यापकहरूको व्यवस्थापन गर्न सक्छन्। मेरो व्यावहारिक प्रश्न हो के होइन, त्यो व्यावहारिक रूपमा आर्थिक दायित्व मुख्य प्रश्न हो। आर्थिक दायित्व क्षमता र दक्षताको आर्थिक दायित्व चाहिँ तपाईँको सङ्घबाट अहिले जसरी चाहिँ नि शिक्षा क्षेत्रमा चाहिँ खर्च भइराखेको छ हैन, लगानी भइराखेको छ, त्यो यथावत रहने कुरा छ। थप्नुपर्ने हकमा थप्ने कुरा पनि छँदैछ। अब दरबन्दी चाहिँ स्वीकृत गराउँदाखेरि अर्थ मन्त्रालयले चाहिँ नि आर्थिक हिसाबले धान्न सक्छ सक्दैन, आर्थिक दायित्व कति पर्छ त्यो चाहिँ नि लेखाजोखा गर्नुपर्ने व्यवस्था पनि विधेयकमा छ। त्यसो भएको हुनाले अन्य व्यवस्थापनको कुरा मलाई लाग्छ गर्न सम्भव हुन्छ। त्यहाँ चाहिँ नि शिक्षक र स्थानीय तहले चाहिँ नि पक्ष प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने अवस्थै छैन। शिक्षकहरूले ठिक ढङ्गले अध्यापनको कार्य गरुन्जेलसम्म चाहिँ स्थानीय तहले पनि त्यहाँ अन्यथा लिनुपर्ने अवस्था छैन। त्यसकारण स्थानीय तहले पनि एकदम स्वेच्छाचारी ढङ्गले काम गर्छ कि भन्ने सवालमा पनि विधेयकमा चाहिँ नि थुप्रै चेक एन्ड ब्यालेन्सका चाहिँ व्यवस्थाहरू छन्। यो संविधानको अनुसूची 8 मा एउटा भनिएको छ, 9 मा चाहिँ तपाईँले पढ्नु भएन। 9 मा के भनेको छ भन्दाखेरि शिक्षा सङ्घ र स्थानीय तहको साझा जिम्मेवारी हो र तिनै तहको साझा जिम्मेवारी भनेर भनेको छन् अनुसूची 9 ले। तपाईँहरू 8 को कुरा गरेर उहाँहरू आपत्ति जनाउनुहुन्छ हैन। 8 मा चाहिँ के छ भने माध्यमिक शिक्षा स्थानीय तहको हैन भन्ने उल्लेख छ, तर 9 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तह तिनैको जिम्मेवारी भनिएको छ नि त। फेरि होइन, त्यो साझा सूची पनि हामीले हेरेका छौँ। त्यसै कारण सङ्घमा पनि कतिपय चिजहरू छन्, यहाँहरूलाई थाहै छ। राष्ट्रिय परीक्षा बोर्ड जसले चाहिँ के भन्दाखेरि गुणस्तर मापन गर्ने कुरा गर्छ, निर्धारण गर्ने कुरा गर्छ। शिक्षक आयोग हैन, शिक्षक सेवा आयोग जसले शिक्षकहरू चाहिँ देशभरिका शिक्षकहरूलाई चाहिँ नि एकरूप चाहिँ गुणस्तर भएका हरूलाई छनौट गर्ने काम गर्छ। करिकुलम चाहिँ डेभलपमेन्ट सेन्टर हैन, त्यसपछि तपाईँलाई चाहिँ शिक्षण सिकाइको चाहिँ उपलब्धि कति भयो भन्ने कुराको मापन गर्ने कुरादेखि लिएर चाहिँ यो मानव स्रोत शिक्षा तथा मानव स्रोत विकास केन्द्र आदि चाहिँ के भन्दाखेरि सङ्घमा छन्। र त्यस्तै गरेर शिक्षा चाहिँ शिक्षा कार्यालय छ। त्यो जुन शिक्षा कार्यालयलाई चाहिँ सङ्घ र प्रदेश
दुवैले चाहिँ सञ्चालन गर्ने रूपमा त्यसको चाहिँ परिकल्पना गरिएको छ र प्रदेशको भूमिका चाहिँ कसरी बढाउन सकिन्छ भन्ने सन्दर्भमा संसदमा पनि फेरि सोच्न सकिन्छ र अर्को कुरा के भने प्राविधिक शिक्षा छ फेरि अर्को प्राविधिक शिक्षा चाहिँ नि प्रदेशलाई सुम्पिने गरी चाहिँ सोचाइ बनाइएको छ त्यसको चाहिँ पनि विधेयक चाहिँ ड्राफ्ट भएको छ त्यसको पनि एउटा चाहिँ नि तपाईलाई मस्यौदा भएको छ त्यसकारण प्राविधिक शिक्षा चाहिँ प्रदेशले पूर्ण रूपमा हेर्ने गरी किनकि त्यसमा अलिकति बढी लगानीको पनि आवश्यकता पर्छ जनशक्ति पनि अलिक फरक ढङ्गको चाहिने अवस्था हुन्छ हैन त्यसले गर्दाखेरि प्राविधिक शिक्षा चाहिँ उसबाट हेर्ने गरी प्रदेशबाट हेर्ने गरी र यो विद्यालय शिक्षामा चाहिँ प्रदेशले केही चाहिँ नि फेसिलिटेसन गर्ने सहजकर्ताको भूमिका खेल्ने गरी र गुणस्तर निर्माण गर्नका निम्ति चाहिँ भूमिका खेल्ने गरी अहिले चाहिँ परिकल्पना गरिएको छ यो हाम्रो शिक्षा मन्त्रालयको सरकारको परिकल्पना हो यसमा चाहिँ नि संसदले कुन रूपमा यसलाई हेर्छ कुन रूपमा यसलाई चाहिँ परिमार्जन गर्छ वा स्वीकार गर्छ त्यो चाहिँ अब भोलि संसदमा संसदीय प्रक्रियामा प्रवेश गरेपछि नै भन्न सकिने हुन्छ भनेपछि स्थानीय तहले नेतृत्व 12 क्लाससम्मको शिक्षालाई नेतृत्व गर्न सक्छ भन्नेमा मन्त्री ढुक्क हुनुहुन्छ हैन अहिले त हामीले ढुक्क हुनै पर्छ तर बुझेका र आम बुद्धिजीवी समस्या आयो भने आम बुद्धिजीवी पढेका बुझेका र विज्ञले चाहिँ के भनेका छन् भनेदेखि आर्थिक रूपमा क्षमताको रूपमा र दक्षताको हिसाबले चाहिँ भोलि तहस नहस हुन्छ अहिले जुन पहिलो प्र्याक्टिस देखियो 5 वर्षमा त्यसमा यति राजनीतिकरण भयो पालिका गाउँपालिका र नगर प्रमुखको मुख्य ध्येय नै आफू अनुकूलको शिक्षालाई सरुवा बढुवा गर्ने र आफू अनुकूलको ठाउँमा लैजाने जुन खालको अवस्था देखियो अब यसले संस्थागत रूपमा जाने अवसर प्राप्त गर्यो भने 12 क्लाससम्मको शिक्षा चाहिँ अहिलेको भन्दा नै खत्तम हुन्छ भनेर त्यो निष्कर्ष निकालेका छन् है तपाईले एकदमै ध्यान दिनुपर्ने विषय यो छ अब के छ भने हैन ध्यान त मेरो पनि गएकै छ शिक्षाविदहरूको र अब अलिकति प्रतिपक्षीय तर्कहरूमा मेरो पनि ध्यान गएकै छ तर पानीमा नपसी त पौडिन सकिँदैन नि पौडिन जानिँदैन नि त्यसकारण अब संविधानले व्यवस्था गरिसक्यो मैले अघि नै भने त्यसमाथि प्रश्न गर्ने हक पनि हामीलाई छैन त्यो क्षमतामा हामी छैन र एकचोटि संविधान संशोधन गर्ने लग्ने हो हामीले चाहिँ नि पालिकाहरूमाथि विश्वास गर्ने पालिकाहरूको क्षमतामाथि विश्वास गर्ने उहाँहरूको क्षमता अभिवृद्धिमा ध्यान दिने हैन जोड गर्ने सहयोग गर्ने त्यो चिज पनि गर्नुपर्छ नि अब यसमा चाहिँ तपाईलाई पालिका महासंघको कुरा पनि हामीले सुन्नुपर्ने हुन्छ यहाँहरूले पालिका महासंघलाई पनि एकचोटि बोलाइकन अन्तर्वार्ता लिनुभयो भने एकदम राम्रो हुन्छ कार्यवाहक अध्यक्ष लक्ष्मणबहादुर साई संघका अध्यक्ष नरुला चौधरीसँग पनि हामीले कुराकानी गरेका थियौं उहाँले हाम्रो हैसियत छ 753 वटै पालिकाले नसक्ला हैन तर हामी त्यो हैसियत राख्न सक्छौं भन्ने उहाँहरुको दाबी छ त्यो खालको जिकिर छ तर शिक्षक महासंघको चाहिँ के छ भन्दाखेरि 753 मध्ये 53 वटाले सक्ला तर 700 वटाले गाह्रो सक्न भन्नुहुन्छ उहाँले यहाँनेरि बाजिएको छ के हैन महासंघले चाहिँ नि हामी सक्छौं भनेर अख्तियारवालाले भनिसकेपछि अरूलाई सक्दैनस् भन्ने अधिकार छैन त्यो भोलि व्यवहारले नै चाहिँ हेर्नुपर्छ हामीले व्यवहारले नै हेर्नुपर्छ र मलाई लाग्छ अधिकांश चाहिँ सफल हुनुहुन्छ कहीं समस्या देखा पर्यो भने त्यसलाई विशेष रूपमा अपवादको रूपमा लिनुपर्छ र संघबाट प्रदेशबाट सहयोग पुर्याउनुपर्छ अब अर्को महत्त्वपूर्ण खारेज भइसकेका जिल्ला शिक्षा कार्यालय शिक्षा विभाग लगायतका संरचनाहरू किन विउतन खोजेको मन्त्रीज्यू यो त पञ्चायत कालकै शैलीमा फर्किनु हामी हैन 28 सालको ऐन अन्तर्गतै आयो नि फेरि यसलाई हैन जिल्ला शिक्षा कार्यालय भनिएको छैन यसलाई शिक्षा कार्यालय भनिएको छ प्रदेश र संघका कर्मचारीहरू रहन सक्ने गरी डिजाइन गरिएको छ यसलाई प्राध्यापकको र यसलाई चाहिँ अहिले शिक्षा जिल्ला शिक्षा कार्यालय चाहिँ खारेज भयो भनेर समन्वय समिति बनाइएको छ नि इकाइ समन्वय इकाइ त्यो इकाइलाई प्राप्त सबै अधिकार पनि यसलाई दिइएको छैन यसलाई मात्र चाहिँ नि सहजीकरण गर्ने र गुणस्तर चाहिँ विकास गर्ने तालिम गोष्ठीहरू गरेर शिक्षकहरूलाई चाहिँ नि को गुणस्तरलाई माथि उठाउने कुरा र चाहिँ
प्रदेश सङ्घ र यो चाहिँ नि स्थानीय तहको बिचमा समन्वय गर्ने मात्र जिम्मेवारी दिएको छ। यो शिक्षा कार्यालय हो, यो जिल्ला शिक्षा कार्यालय होइन। त्यो पञ्चायत कालको जस्तो जिल्ला शिक्षा कार्यालय होइन, बिल्कुलै होइन। यसमा महासङ्घ प्रष्ट भएर महासङ्घले यसलाई चाहिँ नि सहमत गरेको कुरा हो। त्यसकारण यसमा चाहिँ कसैले भ्रम राख्न जरुरी छैन। अब यो शिक्षकहरूलाई राजनीतिमा आउन नदिने खेलो तपाईँले सुरु गर्नुभयो। हुन त आम मानिसको माग त त्यही नै छ होइन। पार्टीको अधिवेशनमा पार्टीको महाधिवेशनमा झोला बोकेर महाधिवेशनमा शिक्षक आएको अभिभावक र शिक्षक अरू शिक्षकलाई पनि मन परेको छैन र विद्यार्थीहरूलाई पनि मन पर्दैन। पार्टीको शुभेच्छुक हुन सक्छन्, हुन त यो देशको परिवर्तन नै शिक्षकले गरे भन्छन् अनि त्यो खालको समेत भाषा स्थापित छ। तर पार्टीको झोला बोकेर महाधिवेशन आएको शिक्षक अभिभावकले मन पराउँदैन। तर शिक्षकले ट्रेड युनियन अधिकार खोज्ने काम गरे अशोक राईले भने के भन्छ? होइन, अब यो शिक्षकले पार्टीको झोला बोकिरहनु अबको परिप्रेक्ष्यमा त्यो उचित कुरा हुँदैन। अभिभावकले मन नपराएको मात्रै होइन, अब शिक्षकहरूले पनि मन पराउनुहुन्न कुनै पार्टीको झोला बोक्न। हिजो एउटा परिस्थिति थियो जतिखेर चाहिँ अधिकार प्राप्तिको लडाइँमा राजनीतिक दलहरू सँगसँगै कान मिलाएर शिक्षकहरू पनि लड्नुभयो। तर अहिले एउटा परिप्रेक्ष्य छ होइन, अब कन्टेक्स्ट चेन्ज भइसक्यो कि अब उहाँहरूले चाहेको जस्तो हामीले चाहेको जस्तो व्यवस्था आइसक्यो, राजनीतिक परिपाटी आइसक्यो। अब हामीले जनतालाई चाहिँ नि उपलब्धिहरू डेलिभर गर्नुपर्ने चरण हो। आर्थिक रूपमा चाहिँ नि प्रगति गर्ने र अनि अरू अधिकारका क्षेत्रमा चाहिँ नि कुनै नपुग कुराहरू छन् भने शान्तिपूर्ण ढङ्गले वार्ताका माध्यमबाट, छलफलका माध्यमबाट, बहस वाद विवादका माध्यमबाट बौद्धिक ढङ्गले चाहिँ नि बसेर समाधान खोज्ने चरणमा हामी छौँ। त्यसो भएको हुनाले अब चाहिँ नि पठन पाठन र शिक्षाको गुणस्तरलाई चाहिँ नि माथि उठाउने कुरामा शिक्षक साथीहरू पनि केन्द्रित हुनुभएको छ, हुनुपर्छ, हुनुहुनेछ। र ट्रेड युनियन अधिकार भनेको चाहिँ स्वाभाविक हिसाबले शिक्षा क्षेत्रमा प्रगतिको लागि शिक्षणलाई चाहिँ नि गुणात्मक ढङ्गले माथि उठाउनका लागि र शिक्षक समुदायको हक हित, व्यावसायिक हक हित अधिकारहरूलाई संरक्षण गर्नका लागि हो त्यो दिइएको छ, महासङ्घ मार्फत दिइएको छ। महासङ्घ भन्ने बित्तिकै अरू अन्य व्यवस्था तोकिए बमोजिम हुने भन्ने कुरा गरिएको छ। महासङ्घ भन्ने बित्तिकै सङ्घ बिना महासङ्घ हुँदैन। त्यसकारण सङ्घ बनाउने अधिकार उहाँहरूलाई छ पेशागत हक हितको लागि। हामीले देखिने चिनिने गरेका शिक्षकहरू चाहिँ अब तत्त पार्टीहरूको महाधिवेशनमा झोला बोकेर जान हुँदादेखि ताप्लेजुङदेखि आउँछन् नि, हामी देख्छौँ नि। अब त्यो पाउँछन् कि पाउँदैन? त्यो जान हुँदैन, त्यो पाइँदैन, अब पाइने छैन र उहाँहरूले पनि त्यो गर्नुहुन्न, गर्दैनौँ भन्ने उहाँहरूको पनि प्रतिबद्धता छ। यो शिक्षा ऐनमा लेख्नभन्दा अगाडि नै निर्वाचन सम्बन्धी ऐनले पनि त्यो कुरालाई चाहिँ प्रष्ट पारिसकेको विषयवस्तु हो होइन। शिक्षकहरू प्राध्यापकहरू चाहिँ पार्टीको गतिविधिमा संलग्न हुन, पार्टीको सदस्य हुन चाहिँ पाइन्न भन्ने कुरा, आस्था निष्ठा भन्ने कुरा हरेक चाहिँ व्यक्तिमा हुन्छ। त्यो लोकतन्त्रको चाहिँ एउटा व्यक्तिगत अधिकारको कुरा हो, इन्डिभिजुअल लिबर्टीको कुरा हो। तर त्यसलाई चाहिँ नि आफ्ना ड्युटी कार्य सम्पादनको क्षेत्रमा प्रतिबिम्बित गर्न हुन्न र त्यसलाई चाहिँ दखल पुग्ने गरी, त्यसलाई चाहिँ नि समस्या पर्ने गरी चाहिँ त्यसलाई प्रयोग गर्नुहुन्न। उहाँहरूले चाहिँ कसैका निम्ति भोट माग्न हुँदैन, तर कसैलाई भोट हाल्न चाहिँ पाउनुहुन्छ। त्यो त उसको नैसर्गिक अधिकार पाउने। तर झोला बोकेर पार्टीको महाधिवेशन अब आउन पाइँदैन र यो विधेयकले अब कानुन यसरी नै बन्छ होइन। अब पढाउनु पर्यो, दक्ष विद्यार्थी उत्पादन गर्नु पर्यो होइन। 12 क्लास पास भयो, सके जापानमा कोरियामा भेटौँला, नसके खाडीमा भेटौँला भनेर विद्यार्थीहरूले ढाडमा लेखेर जुन सामाजिक सञ्जालमा हाल्छन् नि, त्यो खालको अवस्थाको अब अन्त्य हुनुपर्छ होइन मन्त्रीज्यू? यो एकदमै दुःखद प्रसङ्ग यहाँले उठाउनु। मैले दृष्टान्त पेश गरेँ। भक्तपुरका विद्यार्थीहरूले के गरे, 12 क्लास पास गरिसके पछाडि ढाडमा लेखेर के सन्देश दिए मुलुकलाई, 12 क्लास त पास भयो,
सके जापान कोरियामा भेटौँला नभए त खाडीमा निश्चित छ भनेर उनीहरू बाहिरे। अब के त यो खालको अवस्था छ। यो अत्यन्त भावनामय कुरा पनि सञ्चारित गर्नुभयो यहाँले। यो अत्यन्त दुःखद र हामी लामो समयदेखि राजनीतिमा लागेका र परिवर्तनको राजनीतिका निम्ति खटेका नेताहरूको निम्ति लाज मान्नुपर्ने कुरा हो। यो स्थिति हुनु भनेको हाम्रा नागरिकहरू, त्यसमा पनि पढे लेखेका वा चाहिँ के भन्दाखेरि युवा जनशक्ति चाहिँ नि देश निर्माणको काममा पसिना पोख्न चाहिने को सट्टामा रोजगारीको निम्ति विदेशतिर जानु परिराखेको अवस्था छ। यो बिल्कुलै दुःखद र चाहिँ लज्जास्पद कुरा हो। हामी चाहिँ के भन्दाखेरि मेहनत गरिरहेका छौँ। अब रातारात यस्तो बेलामा प्रश्न सोध्दैछु कि यो प्रश्न चाहिँ तपाईँले संसदमा विधेयक दर्ता गरेको अवस्थामा पूर्व सन्ध्यामा अब केही दिन पछाडि संसदमा यो विषय शिक्षा विधेयक माथि छलफल हुन्छ। यस्तो बेलामा यो प्रश्न गर्दैछु म कि अब 12 क्लास पछाडि विद्यार्थीहरू उच्च शिक्षाको लागि नेपालमा पढ्ने वातावरण छैन, उच्च शिक्षाका विद्यालयहरू खाली भइसकेका छन्। अब यो त्यो खालको अवस्था छ। विदेशतिर 12 क्लास पछाडि ब्याचलरमा विद्यार्थी छैनन्। विदेशतिर पढ्न जाने प्रवृत्ति चाहिँ किन यसरी प्रोत्साहित भएको छ भन्ने कुराको अलिकति अध्ययन अनुसन्धान शिक्षा मन्त्रालयले आवश्यकता छ। अध्ययन अनुसन्धान गर्न आवश्यकता छ। तर एउटा कुरा, यहाँलाई रोजगारीका निम्ति पनि विदेश जानुपर्ने, पढ्न पनि विदेश जानुपर्ने र एउटा चाहिँ सामाजिक चाहिँ मनोविज्ञान बन्या छ जुन एकदमै खराब रूपमा बन्दैछ। त्यो के हो भने स्वदेश खत्तम विदेश उत्तम। यो मनोविज्ञान, यो सोसल साइकोलोजी, यो सामाजिक मनोविज्ञानलाई चाहिँ फेर्न जरुरी छ। फेर्नका निम्ति यहाँहरू जस्तो प्रबुद्ध पत्रकार मित्रहरूले, सञ्चारकर्मी मित्रहरूले पनि भूमिका खेल्न पर्नेछ, बौद्धिक जमातले पनि भूमिका खेल्नु पर्नेछ, राजनीतिक नेताहरूले सर्वोपरि रूपमा भूमिका खेल्नु पर्नेछ, हाम्रा कर्मचारी मित्रहरूले पनि भूमिका खेल्न पर्नेछ र यो मनोविज्ञानलाई हटाएर स्वदेश पनि उत्तम छ है, स्वदेशमा चाहिँ नि राम्रो शिक्षा पाउन सकिन्छ र स्वदेशमै रोजगारी सिर्जना गर्न सकिन्छ। राम्रो शिक्षा भनेको के हो भने रोजगारी माग्ने होइन, रोजगारी दिने खालको शिक्षा हो र रोजगारी दिने खालको शिक्षा भनेको प्राविधिक शिक्षा हो। त्यो शिक्षामा अब सरकारको चाहिँ नि जोड फोकस चाहिँ गएको छ। त्यस सम्बन्धमा हामी काम गर्छौँ र अब उत्पादन हुने 12 क्लासले यही नै राम्रो प्राविधिक शिक्षा हासिल गर्न सक्नुहुन्छ, उच्च शिक्षा। र 12 क्लास पढेकाहरूले पनि प्राविधिक ज्ञान राख्ने र उहाँहरूले स्वदेशमै चाहिने रोजगारी अरूलाई दिन नसके पनि स्वरोजगार बन्ने, कम्तीमा स्वरोजगार बन्ने वातावरण, त्यो स्थिति चाहिँ निर्माण गर्नेतर्फ हाम्रो ध्यान गएको छ। हामी त्यसमा मन्जु यो प्रश्न अत्यन्तै गम्भीर छ। म तपाईलाई बारम्बार फेरि दोहोऱ्याएर भने कि 12 क्लास पछाडि विद्यालयमा अथवा उच्च शिक्षाका लागि पढ्नको लागि विद्यार्थी नेपालमा पस्दैनन्। हजुर, यति धेरै घुइँचो लागेको छ। कोही रोजगारीको लागि खाडी पुगेका छन्, पैसा उनीहरू विकसित देशमा पुगेका छन्। बिजोग छ अवस्था। तपाईले कतिको ख्याल गर्नुभएको छ, ध्यान दिनु होला। देशभरका उच्च शिक्षालयहरूमा विद्यार्थी छैनन्। हिजो 1800 विद्यार्थीहरू अहिले 200 पनि छैनन्। अब अर्को विषय, यो शिक्षा अथवा भर्ना हुन्छन् नि प्रारम्भमा, प्राइमरी स्कुलमा भर्ना हुने विद्यार्थी प्रारम्भमा 5 लाख हुन्छन्, तर पढ्नको लागि 2 लाख पनि आउँदैनन्। 3 लाख विद्यार्थी हराउँछन्। यस्तो अवस्था छ। किन विद्यार्थी विद्यालय पढ्न आउँदैनन्? यो पनि खोजीको विषय छ। हजुर, ख्याल गर्नु होला। यो ड्रप आउट्सको बारेमा पनि किन विद्यार्थीहरू चाहिँ सुरुमा भर्ना भएकाहरू हैन अब कक्षा 12 सम्म पुग्दा घटिसकेका हुन्छन् भन्ने पनि अलिकति अनुसन्धान गर्नुपर्ने नै विषय छ, अध्ययन गर्नुपर्ने नै विषय छ। चाहिँ ड्रप आउट्सको रेट चाहिँ त्यसको दर चाहिँ घट्या छ, विगतमा भन्दा घट्या छ अहिले तथ्याङ्कहरू हेर्दाखेरि। म आएको 5 महिना भयो शिक्षा मन्त्रालयमा जिम्मेवारी लिएर मैले पनि धेरै कुराहरूलाई चाहिँ नि अध्ययन गरेर विगतमा भएका अध्ययनहरूलाई चाहिँ हेरेर पढेर बुझ्नुपर्ने र समाधान खोज्नुपर्ने अवस्था छ। तपाईकै शिक्षा राज्य मन्त्री हिजो छलफल गरेको थिए, तपाईको शिक्षा राज्य मन्त्री प्रमिला कुमारीसँग। हजुर हजुर,
उहाँ पनि उहाँको पृष्ठभूमि पनि शिक्षक हो, प्राध्यापक हो उहाँ, हैन, प्रधानाध्यापक हो। उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। यस्तै प्रश्न सोधेको थिएँ मैले, ती सबै समस्या हल गर्ने मसँग उपाय छ, तर शिक्षा मन्त्री मेरै पार्टीको भए पनि शिक्षा मन्त्री अशोक राईले मैले 3-4 महिना भयो मैले केही काम पनि पाएको छैन, चिया खाएर मात्रै घर फर्किएको छु भन्नुभएको छ उहाँले। त्यो जिम्मेवारी उहाँलाई दियो नि त। अब है मैले उहाँको गुनासो, उहाँले धेरै आक्रोश पोख्नु भएको छ, एकदमै पीडा पोख्नु भएको छ। उहाँको गुनासो उपेन्द्र यादवले मन्त्री हुन भनेर जानुस् भनेर गइहालेँ, तर अशोक राईले मलाई जिम्मेवारी दिनु भएन। हाम्रै सङ्घीय परिषदको अध्यक्ष हो, तर के लाग्छ उहाँले त मसँग बोलचाल पनि गर्नुहुन्न भन्दै हुन्छ उहाँ। होइन, यो अब बोलचाल पनि गर्नुहुन्न भनेर त कसरी भन्नुभयो, त्यो उहाँ यही कुर्सीमा जान्ने कुरा हो। यही कुर्सीमा उहाँले दिएको अभिव्यक्ति हो मन्त्रीजी। अब काम गर्न नपाएको भन्नुभयो भने मलाई लाग्छ अब शिक्षा मन्त्रालयमा राज्य मन्त्री र शिक्षा मन्त्री मिलेर नै काम गर्ने हो। अब फाइलहरूको आधारमा काम गर्ने हो, होइन। अब बाहिर एक्सपोजरको हिसाबले उहाँ जुनसुकै कार्यक्रममा जान स्वतन्त्र हुनुहुन्छ। अधिकारको कुरा गर्नुहुन्छ भने विज्ञान प्रविधि मन्त्रालयसँग सम्बन्धित सबै चाहिँ कार्यभारहरू मैले उहाँलाई सुम्पिएको छु, मौखिक होइन लिखित रूपमा सुम्पिएको छु। यता शिक्षा मन्त्रालयसँग सम्बन्धित कार्यभार सबै हामी दुवैजना मिलेर हेर्ने हो। अब उहाँले चाहिँ नि अब मन्त्रीले प्रयोग गर्ने सबै अधिकार लिन चाहनु भएको हो भने त अब त्यो कसरी सम्भव होला? भरे बिचारा उहाँले विदेशसम्म पढ्न पाउनु भएन रे। तपाईँ के उहाँले के भन्नु भने खोइ मलाई थाहा छैन, हाम्रो नेताजी अशोक राईले विधेयक नदिनु भनेर हो कि मलाई कर्मचारीले यो शिक्षा विधेयक पढ्न पनि दिएनन्, मैले समितिमा भेटेको भनेर मलाई हिजो भन्दै हुनुहुन्थ्यो। होइन, त्यो त शिक्षा विधेयक त उहाँसँगै बसेर छलफल गरिएको छ। पक्का हो मन्त्रीज्यू, उहाँले होइन भन्दै हुनुहुन्छ है। अब त्यो चाहिँ के भन्दाखेरि अब क्याबिनेटबाट आएपछिको हकमा पनि उहाँलाई पनि सबै सामग्रीहरू दिनुपर्छ है भनेर बार बार मैले चाहिँ नि कर्मचारी साथीहरूलाई भनिरहेकै छु। त्यो त यहाँहरूले चाहिँ नि कर्मचारी साथीहरूसम्म पनि चाहिँ छलफलमा बोलाउन सक्नुहुन्छ वा सोध्न सक्नुहुन्छ। यहाँ यो चाहिँ शिक्षा विधेयकमा मैले मागे कर्मचारीले होइन म के अरे मन्त्रीज्यू छलफल भइसकेको छ, संसदमा पुगिसकेको छ, क्याबिनेट मिनिस्टर अशोक राईले अध्ययन गरिसक्नु भएको छ, पढ्दैन भनेर मलाई पन्छाए भनेर उहाँले पीडा पोख्नुभयो। त्यो भने त उहाँले त्यो चाहिँ कुरा फेरि मलाई भन्नु भएन, कर्मचारीले मलाई चाहिँ नि पढ्न दिएनन् भन्ने कुरा चाहिँ त मलाई भन्नु भएन, होइन। अब यस्तो चाहिँ विवादको विषय चाहिँ अब उहाँले खोइ किन मसँग छलफल गरेको भए यो खालको शिक्षकहरूको आन्दोलन पनि किन हुन सक्दैन, किनकि म शिक्षक पृष्ठभूमिबाट आएको भन्दै हुनुहुन्थ्यो उहाँले, होइन। तपाईँले किन दिनु भएन, यो दिनु भएको छ कि छैन? त्यो त के छ भने उहाँले चाहिँ उपायहरू त राख्न सकिहाल्नुहुन्छ नि। अब त्यो मलाई बताउन सक्नुहुन्छ, होइन। अरू चाहिँ के भने पार्लियामेन्टमा बताउन सक्नुहुन्छ, पार्लियामेन्ट संसदीय दलमा बताउन सक्नुहुन्छ। अब त्यो चाहिँ उहाँको गुनासोको चाहिँ मैले मेसो पाइनँ। अब 25-26 वर्ष पढाएर आएको मान्छे हो, शिक्षा त्यो मैले बिल्कुल हो, उहाँ अध्यापन गरेर आउनुभएको मान्छे हो, पढे लेखेको मान्छे हो। 6 वर्ष चाहिँ तपाईँलाई राष्ट्रिय सभामा चाहिँ नि विधि निर्माणको काममा लाग्नु भएको मान्छे हो, होइन। मैले त उहाँलाई चाहिँ आवश्यक रूपमा आदर पनि गरिराखेकै छु। त्यही भने त्यो खालको स्वभावको शिक्षा मन्त्री अशोक राई हुन भनेको अब तपाईले व्यवहारमा देख्नुहुन्छ भन्नु होइन। अब त्यो चाहिँ उहाँले कस्तो व्यवहार चाहनु भएको हो, कस्तो अधिकार चाहनु कामै छैन रे शिक्षा मन्त्रालयमा, कालो चिया खाएर फर्किने भन्दा बाहेक केही काम तपाईले दिनु भएको छैन। अब यो एउटा पक्का हो मन्त्रीज्यू, एउटा अवस्था चाहिँ देखिन्छ तपाईलाई। ल भन्नुस् त के हो? यो सधैँ राज्य मन्त्री र मन्त्रीको बीचमा जहिले पनि मलाई अधिकार भएन, मलाई काम भएन भन्ने गुनासोहरू दुई थरीको बीचमा आइरहने गरेको सुनिन्छ। अब यसपटक मेरै जिम्मेवारी भएको मन्त्रालयमा पनि यो गुनासो आयो भन्ने कुरा होइन सुन्दाखेरि सार्वजनिक सञ्चार माध्यमले बोलिसक्नु। अब चाहिँ के छ भन्दाखेरि सोध्नुहोला, आज गयो, आज शनिबार अनि ठिकै छ। भन्दाखेरि यो मन्त्रीलाई विश्वास लागेन भने मसँग भएको अन्तर्वार्ता म पठाइदिउँला, हेर्नु होला। ठिक अब मन्त्रीज्यू शिक्षाको व्यवस्था अत्यन्तै छ, तपाईँ मन्त्री भएर आउनु भएको छ, शिक्षा मन्त्रालयमा माफियाहरूको दबदबा छ, शैक्षिक माफियाको कब्जामा शिक्षा मन्त्रालय छ, उनीहरू अनुकूलको चाहिँ विधेयक ऐन कानुन नियमावली बन्छ।
भन्ने हामी प्रशस्तै सुन्छौँ, धेरै वर्ष भयो हामीले सुनेको। तपाईँको पालामा तपाईँलाई के को लेना देना, यतिको वर्ष तपाईँ निस्वार्थको राजनीति गर्नुभयो, तोडिदिनुहोस् न, जनतालाई राहत हुन्छ। अहिलेसम्म चाहिँ मेरो नलेजमा यो शिक्षाको माफिया भन्ने चाहिँ आएको छैन, हेर्नुहोस् होइन। अब कामहरू प्रक्रियासँग ढङ्गले भइरहेका छन्, हुने काम भएका छन्, नहुने काम भएका छैनन्। अब यस्तो चाहिँ माफियागिरी भएको चाहिँ नि प्रमाण मैले पाएँ भने वा यस्तो भन्ने वा माफियागिरी देख्ने साथीहरूले मलाई सहयोग पुर्याउनु भयो भने त्यो माफियागिरी तोड्न चाहिँ म बिल्कुलै दृढ छु। खुट्टा कामदैन अशोक राईको, माफियाहरूको माफियागिरी तोड्नलाई खुट्टा कामदैन, आर्थिक लेनादेनमा अशोक राई फस्दैन। बिल्कुल एकदमै सही कुरा हो। म अन्तिममा छु, यो शिक्षकहरूलाई चाहिँ निजामती कर्मचारी सरह किन व्यवहार गर्न नसकेको राज्यले? बरु बिचरा पढाउँछन्, निजामती कर्मचारीले एउटा ठेक्का लाग्यो भने 2% कमिसन पाउँछ। शिक्षकहरूले बडा बिचरा ट्युसन यसो आकाल झुकाल पढाउन पायो भने पाउँछन्, नभए उनीसँग अर्को दोस्रो आय स्रोत केही पनि हुँदैन। झोला सिलाको झोला 25-30 वर्ष पढाएको छ, सिलाको झोला लिएर अस्ति आन्दोलनमा हामीले देख्यौँ। यो निजामती सेवा सरह गरिदिनुहोस् न कर्मचारीहरूलाई, कर्मचारी सरह शिक्षकहरूलाई। गलत कुरामा प्रतिस्पर्धा गर्ने कुरा आउँदैन। शिक्षण भनेको असाध्यै पवित्र पेशा हो होइन, अत्यन्तै महान पेशा पनि हो। हाम्रो संस्कृतिले शिक्षकलाई त्रिदेवको प्रतीक मान्छ। त्यस्तो एउटा चाहिँ नि महान पवित्र चाहिँ पेशामा संलग्न शिक्षकहरूले खालि भौतिक उपलब्धिमा मात्रै आकर्षित हुने अवस्था हुनु हुँदैन। तर उहाँहरूले चाहिँ नि त्यसको अर्थ भोकभोकै पढाउनु पर्छ भन्ने होइन। उहाँहरूलाई यसपटक ल्याएको विधेयकले उहाँहरूलाई सम्मान, उहाँहरूलाई चाहिँ नि सम्मानजनक चाहिँ वातावरण र उहाँहरूलाई पारिश्रमिकका हिसाबले पनि उहाँहरूलाई चाहिँ नि समयोचित अर्थतन्त्रले धान्ने रूपमा अन्य सुविधाहरूको हिसाबले पनि त्यो गरिएकै छ। शिक्षक महासङ्घसँग भएको सम्झौताले त अझै शिक्षण पेसालाई गरिमामय बनाएको छ, बनाउने छ भन्ने मलाई विश्वास छ। त्यही बाटोबाट अगाडि लानुपर्छ यसलाई। म अन्तिममा छु, तपाईँ 5 महिना भयो शिक्षा मन्त्री बनेको, के गर्दै हुनुहुन्छ? मुलुकलाई के दिँदै हुनुहुन्छ? मुलुकलाई मैले ठ्याक्कै नयाँ केही दिएँ भन्ने अवस्था छैन। दिने तयारी चाहिँ के गर्दै हुनुहुन्छ? पाइपलाइनमा शिक्षा मन्त्रालय अन्तर्गत पाइपलाइनमा भएकै कुराहरूलाई निखन्ने, समस्याहरूलाई चाहिँ नि समाधान गर्ने चेष्टा गर्ने प्रयत्न गर्ने क्रममा छु। त्यसै कारण मैले नयाँ काम यो गरेँ भनेर भन्न सक्ने अवस्था नभएको हुनाले नै सञ्चार माध्यमहरूमा म धेरै आइराखेका छुइनँ। आज पनि तपाईँलाई मैले अलि प्रेसरै गरेर बोलाएको। आज चाहिँ नि एउटा नयाँ परिप्रेक्ष्यमा शिक्षकहरूसँगको चाहिँ एउटा सम्झौताको परिप्रेक्ष्यमा त्यो एउटा अलिकति नयाँ सन्दर्भ आएको हुनाले यहाँले बोलाउनु भयो र धेरै नै जोड गर्नुभयो। यहाँहरूले चाहिँ बोलाउने बित्तिकै आउने मान्छे हुँ, म सहज मान्छे हुँ, सरल मान्छे हुँ, तर अलिकति जोड गर्नु पर्यो यहाँलाई र यो नयाँ सन्दर्भ पनि जोडिएको हुनाले म सञ्चार माध्यममा आज आएको छु। मैले यो चिज चाहिँ नयाँ दिएँ देशको लागि भन्ने खालको कुनै अवस्था बन्या छैन। तपाईँलाई चिनेको 10-12 वर्षको तपाईँ यति सहज मान्छे, अहिले शिक्षा मन्त्री हुनुभएको छ। अशोक राईसँग लेनादेना त के छ र केही न केही गर्छु भन्ने अपेक्षा छ आम मानिसमा? अब गरौँ भन्ने इच्छा चाहना मेरो पनि छ, तर मन्त्री एक्लैले के गर्ने होइन, ऊ टिम लिडर मात्रै हो। उसँग साथमा चाहिँ तपाईँलाई होइन राज्य मन्त्री, सचिव, सहसचिवहरू, उपसचिवहरू, अधिकृतहरूको एउटा टिम हुन्छ। मन्त्रालय भनेको टिम वर्क हो। एउटा मन्त्रीले चाहिँ नि चाहँदैमा सबै चिज हुँदैन, तर लिडरसिप मन्त्रालयमा मन्त्री भन्दा पनि कर्मचारी हाबी हुन्छन्। नेतृत्वको भूमिका चाहिँ स्वाभाविक हिसाबले महत्त्वपूर्ण हुन्छ नै। मैले चाहिँ नि शिक्षा मन्त्रालयलाई अलि नयाँ गतिमा अगाडि बढाउने सोच राखेको छु। केही नयाँ चिजहरू गर्नुपर्छ भन्ने सोचका साथ म यो मन्त्रालयमा छु। गर्नुहुन्छ, हामी अपेक्षा राख्न सक्छौँ। बिल्कुल। समयमै अल्प आयुमै सरकार ढलेन भने, तोकिएको समयसम्म काम गर्ने अवसर प्राप्त गर्नुभयो भने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीनबाट फर्केपछि सरकार ढल्छ भन्ने हल्ला खल्ला पनि सुरु भइसकेको छ। यदि त्यस्तो भएन भने के हुन्छ? सरकार ढल्छ ढल्दैन मान्छे?
अब अहिलेको राजनीतिक समीकरणलाई हेर्दा सरकार ढल्छ भन्ने त मलाई कुनै कुनामा पनि लाग्दैन। ढल्नु हुँदैन भन्ने पक्ष त छँदैछ, किनकि हामी अस्थिरताका यति शिकार भइसकेका छौँ यो मुलुक जनता कि अब सरकार ढाल्ने खेलमा कसैले पनि त्यो अपराधमा संलग्न हुनु हुँदैन। त्यो अपराध हुन्छ, त्यो क्राइम हुन्छ। यो अवस्थामा देश र जनता विरुद्धको अपराध हुन्छ। भ्रष्टाचारीलाई सरकारले छोड्दै गर्यो, भ्रष्टाचारीलाई दायरामा ल्याउने भ्रष्टाचारीलाई चाहिँ उन्मुक्ति दियो, छानबिन आयोग सुनको छानबिन आयोग बनाउन पनि आलटाल गर्यो भनेर भन्छ त एमाले त फेरि यस्तो सरकार काम छैन भन्छ त फेरि एमाले। छानबिन आयोग त उहाँहरूको प्रमुख प्रतिपक्षको चाहिँ सहमतिमै र उहाँहरूको चाहिँ माग बमोजिम नै बन्ने कुरा चलिराखेको छ, अन्तिम चरणमा पुगेको छ। अब सिआइबीले चाहिँ नि आफ्नो रिपोर्ट बुझाएपछि बनाउने भन्ने त्यो सम्झौतै भएको छ, के कार्यादेश दिने भन्ने। त्यो कार्यादेशको बारेमा हिजो मात्रै पनि गृह मन्त्रालयमा छलफल भएको कुरा मेरो जानकारीमा छ र त्यो छिटै नै त्यो बनिहाल्छ। त्यो ठ्याक्कै अन्तिममा छु भन्छु, गरी खाने शिक्षालाई व्यवस्थित गरिदिनु भयो भने तपाईँलाई यो मुलुकका 3 करोड नेपाली जनताले धन्यवाद दिन्छन्। गरी खाने शिक्षाको व्यवस्थापन तपाईँले गरिदिनु भयो, गरिदिनु भयो भने कति सक्नुहुन्छ होइन, तर त्यो प्रयास गर्नुभयो भने सबैले तपाईँलाई स्याबासी दिन्छन्। सक्नुहुन्छ गर्न? म इमान्दारीपूर्ण प्रयत्न गर्छु, इमान्दारितापूर्वक तपाईँ प्रयत्न गर्नुहुन्छ। अपेक्षा गर्छौँ हामी तपाईँ धेरै त्यस्तो आर्थिक हिनामिनामा नमुछिएको एउटा नेता हुनुहुन्छ। शालीन नेताको रूपमा तपाईँलाई हामी चिन्छौँ। त्यसकारण तपाईँको पालामा सम्झना योग्य, प्रशंसा गर्न लायकको केही न केही शिक्षा मन्त्रालय होस्, शैक्षिक माफियाले खुट्टा टेक्ने ठाउँ त्यहाँ नपाउन्, हाम्रो त्यो अपेक्षा छ। यहाँहरू सबैको शुभकामना र सहयोग प्राप्त भएपछि म काममा चाहिँ निश्चित रूपमा गतिशील हुनेछु, अग्रसर हुनेछु। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, इमान्दारीपूर्वक आफ्नो जिम्मेवारीलाई पुरा गर्न अग्रसर हुनेछु। केही नयाँ कामहरू गर्न सकियोस् भन्ने मेरो चाहना छ। यो दुई थरी शिक्षा छ नि, निजी र यो सामुदायिक भनेर भनिएको छ, यो भाष्य पनि अन्त्यको प्रयास गर्नुहुन्छ? अब यसमा चाहिँ अब विगत लामो समयदेखि जुन अभ्यास चलेर आएको छ त्यसलाई ओभरनाइट होइन रातारात परिवर्तन गर्न सम्भव छैन। तर अब आउने दिनमा निजी नबनेर अब गुठीको रूपमा गैर नाफामूलक संस्थाको रूपमा चाहिँ शिक्षालाई रूपान्तरित गर्दै जानुपर्छ भन्ने एउटा दिशा चाहिँ पक्रिएको छ यो विधेयकले। अबको दिनमा स्थानीय तहको काँधमाथि यो जिम्मेवारी जाँदैछ र अब ठुलो लगानी गर्नुभएका विद्यालयहरूले पनि यो विद्यालय तहमा नभएर अब विश्वविद्यालय तहमा उच्च शिक्षामा चाहिँ आफ्नो लगानीलाई रूपान्तरित गर्दै जानुहोला र प्राविधिक शिक्षातर्फ चाहिँ नि लगानीलाई रूपान्तरित गर्दै जानुहोला र गरिखाने शिक्षा निर्माण गर्नमा उहाँहरूको पनि ठुलो सहयोग र योगदान हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। हस्तमन्त्री, समय सकियो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। यो अवसरको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले शिक्षक महासङ्घ र सरकार बीच भएको 7 बुँदे सहमति र समग्र नेपालको शैक्षिक क्षेत्रमा के कस्तो छ, शिक्षकहरूको अवस्था के छ र कस्तो खालको शिक्षा बोकेर हामी जाँदैछौँ र शिक्षा विधेयक कसरी छलफल हुनुपर्छ र संसदले कसरी पारित गर्ला र असन्तुष्टि देखियो शिक्षकहरूको आन्दोलन, यिनी विषयवस्तुमा केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाछा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।